वचन आजको पहिलो थेसलोनी 5:23 पद, पहिलो थेसलोनिकी 5:23 पदमा शान्तिका परमेश्वर आफैले तिमीहरूलाई पुरा रीतिले पवित्र पारेका हुन् अनि तिमीहरूका सम्पूर्ण आत्मा, प्राण र शरीर हाम्रो प्रभु यीशु ख्रीष्टको आगमनसम्म दोषरहित अवस्थामा सुरक्षित राखेका हुन्। मानिस चाहिँ तीनवटा कुराले बनेको हुन्छ, यो हामीलाई थाहा छ। यस विषयमा आत्मा, प्राण र शरीर। अनि हामीले प्रभु यीशु मसीहलाई विश्वास गऱ्यौँ, उहाँको रगतले हाम्रो पाप धोइयो अनि हाम्रो आत्मा चाहिँ जीवित भयो। वचनमा लेखिएको छ, हामी पाप अपराधमा मरेकोहरूलाई प्रभु यीशु मसीहले हामीलाई जीवित पार्नुभयो, अर्थात् हाम्रो आत्मालाई जीवित पार्नुभयो। अनि प्राणलाई उहाँले ज्योतिर्मय बनाउनु भयो अनि शरीरलाई पवित्र पार्नुभयो। परमेश्वरले मानिसलाई बनाउँदाखेरि तीनवटै कुरा मिलाएर बनाउनु भएको थियो अनि यी तीनवटै कुराबाट परमेश्वरको महिमा हुनुपर्ने रहेछ। धेरैचोटि हामीले यस्तो पनि वचन सुनेका थियौँ, यो शरीर भनेको चाहिँ हाम्रो शत्रु हो भनेर हामीले धेरै सुनेका थियौँ। यी संसारमा हामी विश्वासीको लागि चाहिँ तीनवटा शत्रु, एउटा शैतान, अर्को संसार, अर्को चाहिँ शरीर भनेर हामीले सुनेका थियौँ। तीनवटा मिलाएर। त यो शरीर पनि एक प्रकारले हाम्रो शत्रु हो, हामीलाई यसले दुःख दिन्छ, बाधा दिन्छ। तर जान्यो भने चाहिँ यो शरीर चाहिँ हाम्रो मित्र रहेछ, किनभने यो परमेश्वरले विशेष योजनासहित नै यो शरीरलाई सृष्टि गर्नुभएको हो। यो शरीर पनि उहाँको हो। यस विषयमा आज हामी हेर्नेछौँ। आत्माले जीवन पाइसक्यो होइन, तर शरीरको विषयमा चाहिँ आज हामी केही कुराहरू हेर्ने रहेछौँ। परमेश्वरले शरीरलाई पनि उद्धार मुक्ति दिनुभएको छ भन्ने कुरा लिकन हामी यशाया 43:7 पदमा हामी हेर्नेछौँ। त्यहाँ यस जातिलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेँ अनि रचना गरेँ, बनाएँ भनेर तीनवटा कुरो भन्नुभएको छ। हामी यशायाको पुस्तक 43:7 पद एकजनाले पढिदिनुहोस् त। यहाँ चाहिँ तीनवटा कुरो गरेको छ। सृष्टि गरेँ, रचेँ अर्थात् रचना गरेँ अनि बनाएँ भनेको छ। सृष्टि भनेको चाहिँ परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ होइन। मान्छेले चाहिँ कुनै पनि कुराको सृष्टि गर्न सक्दैन। मानिसले आविष्कार गर्न सक्छ, मानिसले पत्ता लगाउन सक्छ, मानिसले सृष्टि चाहिँ गर्न सक्दैन। जस्तो एउटा कार्पेन्टरले, काठको काम गर्ने मिस्त्रीले रुख काटेर त्यसलाई आरा लगाएर अनि रन्दा लगाएर ताछेर छिलेर एउटा टेबल बनाउन सक्छ, त्यसलाई चाहिँ बनाउनु भन्छ। टेबल सृष्टि गर्ने भन्दैन होइन। सृष्टि भनेको चाहिँ बिना कुनै आधार होइन, आउट अफ नथिङ उसले चाहिँ त्यो चाहिँ बनाउनुलाई, त्यसलाई चाहिँ सृष्टि गर्नु भन्छ। जस्तो परमेश्वरले उज्यालो भइजा, उज्यालो परमेश्वरले सृष्टि गर्नुभयो, तर मान्छे उज्यालो सृष्टि गर्न सक्दैन। मान्छेले बल्ब बनाउन सक्छ अनि जेनेरेटर चाहिन्छ अनि त्यसबाट उज्यालो उसले बनाउन सक्छ, सृष्टि चाहिँ गर्न सक्दैन। पृथ्वीलाई उहाँले सृष्टि गर्नुभयो, वनस्पतिलाई सृष्टि गर्नुभयो, पशु पन्छीहरूलाई उहाँले यसरी भइजा भन्ने बित्तिकै सृष्टि भइहाल्यो होइन। उहाँलाई केही पनि चाहिएन त्यो सृष्टि गर्नका लागि। तर मानिसलाई एउटा टेबल बनाउनको लागि चाहिँ काठ चाहिन्छ, उसलाई टुल्सहरू चाहिन्छ है। अनि त्यो बनाउनुभन्दा अगाडि पनि रचना गर्नु, डिजाइन भन्छ। तर परमेश्वरले चाहिँ तीनवटा तरिकाले मानिसलाई यहाँ बनाउनु भएको रहेछ। उहाँले रचना गर्नुभयो, उहाँले डिजाइन गर्नुभयो, कल्पना गर्नुभयो, योजना बनाउनु भयो मानिस बनाउनको लागि जगतको उत्पत्ति अघि। त्यसपछि उहाँले बनाउनु भयो, माटोबाट मानिसको शरीरलाई बनाउनु भयो। उहाँले शरीरलाई चाहिँ सृष्टि गर्नुभएको होइन, भइजा भन्नु बित्तिकै शरीर भएको होइन, तर माटोबाट उहाँले बनाउनु भयो। अनि नाकबाट जीवनको सास परमेश्वरले फुकिदिनु भयो। यो ग्रिक भाषामा चाहिँ न्युमा भन्दो रहेछ। न्युमा भनेको चाहिँ फुक्नु होइन, सासहरू भन्ने बहुवचन हुँदो रहेछ। परमेश्वरले के हालिदिनु भयो एउटा शरीरभित्र भन्दाखेरि प्राण र आत्मा हालिदिनु भयो होइन। मानिसलाई सृष्टि गर्दाखेरि आत्मा, प्राण, शरीर यस प्रकारले सृष्टि गर्नुभयो। यो चाहिँ यशाया 43:7 पदमा यो कुरो लेखेको छ। अनि हामी उत्पत्तिको पुस्तकमा गएर हेऱ्यौँ भने परमेश्वरले पहिले शरीर बनाउनु भएको छ,
तर बनाउनुभन्दा अगाडि उहाँले रचना गर्नुभयो, म मान्छेलाई यस्तो प्रकारको बनाउँछु आफ्नै स्वरूपमा, ताकि यो मानिसले मेरो महिमा गरोस्, मेरो सेवा गरोस् भनिकन परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो। अनि हामीलाई थाहा छ अदनको बगैँचामा मानिस पतन भयो, शैतानले छल गर्यो अनि फल खायो, त्यसपछि अनाज्ञाकारी भएर मानिस पतित भयो। अनि पतित भएको कारणले मानिसको आत्मा प्राण शरीरमै असर पर्यो होइन। परमेश्वरले भन्नुभएको थियो जुन दिन तैँले फल खान्छस् त्यही दिन त मर्छस् भन्नुभएको थियो आदमलाई। तर आदम त मरेन शरीरमा, तर उसको आत्मा चाहिँ मर्यो। अनि मरेको आत्मा लिएर मानिसले परमेश्वरसँग सङ्गति गर्न पाउँदैन, शरीर चाहिँ अशुद्ध भयो है। अनि प्राण चाहिँ अन्धकार भयो। प्राणभित्र चाहिँ समझ हुन्छ अनि मान्छेको ज्ञान हुन्छ, बुद्धि हुन्छ, यो चाहिँ प्राणभित्र हो होइन। बाइबलले भन्छ एफएसीको पुस्तक 4 अध्यायमा अन्य जाति चाहिँ यस्तो हुन्छ भनेको छ। अन्य जाति भनेको उद्धार मुक्ति नपाएको, हामी पनि एक समयमा अन्य जाति थियौँ, तर अहिले चाहिँ हामी अन्य जाति भएको होइन, त्यहाँबाट हामीलाई निकाल्नु भयो, हामीलाई मण्डलीमा ल्याउनु भएको छ। हामी एफएसीको पुस्तक 4 अध्यायमा त्यहाँ म पढ्दैछु 17 पददेखि। यसकारण म यो भन्दछु, प्रभुमा गवाई दिन्छु, तिमीहरू अबदेखि उसो अरू अन्य जातिहरू जस्तो नहिँड जो आफ्नो मनको व्यर्थतामा चल्दछन्, किनकि तिनीहरूको समझ अँध्यारो भएको हुन्छ। उदाहरण मुक्ति नपाएको मान्छेको समझ चाहिँ अँध्यारो भएको हुन्छ। तिनीहरूमा भएको अज्ञानताको कारणले, तिनीहरूको हृदयको अन्धापनको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका हुन्छन्। लाटिएको मन भएको हुनाले सबै अशुद्ध कामहरू लालसासाथ गर्नका निम्ति तिनीहरूले आफूलाई कामुकताको बसमा सुम्पेका हुन्छन् भन्छ। मान्छेको प्राणभित्र पनि यस्तो अन्धापना आयो, लाटिएको मन भएर परमेश्वरको जीवनदेखि बिरानो। अनि जुन कुरो असल थियो त्यसलाई चाहिँ खराब भन्न थाल्यो मान्छेले, उल्टो भयो। यो कुरो यशायाको पुस्तक 5 अध्यायमा लेखिएको छ। पापले गर्दाखेरि मान्छेमा यस्तो भयो। 5 अध्याय आउनुहोस् त, यशायाको पुस्तक 5 अध्यायको 20 पदमा रहेछ। यशाया 5 अध्यायको 20 पद म पढ्दैछु। धिक्कार तिनीहरूलाई जसले असललाई खराब र खराबलाई असल भन्दछन्, जसले ज्योतिलाई अन्धकार र अन्धकारलाई ज्योति ठहराउँछन्, जसले मिठोलाई तितो र तितोलाई मिठो ठहराउँछन्। धिक्कार तिनीहरू जो आफ्नो आँखामा बुद्धिमान र आफ्नो दृष्टिमा समझदार छन्। यस्तो भयो, पापको कारणले गर्दाखेरि आत्मा मर्यो अनि उसको प्राणमा पनि यस्तो अन्धापना आयो। अनि मिठोलाई चाहिँ नमिठो भन्न थाल्यो, तितो भन्न थाल्यो, तितोलाई चाहिँ मिठो भन्न थाल्यो, ज्योतिलाई चाहिँ यो अन्धकार हो भन्न थाल्यो, अन्धकारलाई चाहिँ जो ठिक उल्टो भयो। चमेरा हुन्छ नि, रुखमा झुन्डिएको हुन्छ, अनि त्यसले चाहिँ मान्छेलाई उल्टो देख्छ अरे क्या। यो मान्छे कस्तो उल्टो हिँडेको हेर भन्छ अरे क्या। तर चमेरा चाहिँ आफैमा उल्टो छ, ऊ खुट्टाले झुन्डिएको हुन्छ उधो मुन्टो गरेर, अनि अरूलाई उल्टो देख्छ। पापको कारणले गर्दा मान्छे पनि यस्तै भयो है। अनि शरीर चाहिँ के भयो? शरीर चाहिँ अशुद्ध भयो। मान्छेको शरीर चाहिँ, शरीरमा पनि नोक्सानी आयो। अनि त्यहाँ परमेश्वरले के भन्नुभयो भने, हब्बालाई तिमीले हेर जुन फल नखानु पर्थ्यो खायौ, खाएको कारणले अब तिम्रो सुत्केरी पीडा चाहिँ, प्रसुति पीडा चाहिँ एकदम बढ्नेछ भन्नुभयो। अनि त्यसपछि मानिसलाई के भन्नुभयो, अब तिम्रो कारणले चाहिँ यो पृथ्वीमा अब लोडे काँडहरू उम्रिन्छ, तिमीले पसिना बगाएर पेट पाल्नुपर्छ भन्नुभयो। अर्थात् संसारमा दुःख कष्टहरू आयो। आज संसारमा हेर्नुहोस् त, यति साह्रो दुःख कष्ट, कोरोनाको महामारी, मान्छेहरू डर छ, भय छ, त्रासमा जिरेको छ, रोग छ, आयाता छ, पीडा छ। कतिचोटि यहाँ हाम्रो तरामा विश्वासी बिरामीहरू आउनुहुन्छ, उहाँहरूलाई लिएर हामी हस्पिटल जान्छौँ। अनि कोही बेला इमर्जेन्सी जान्छौँ, यति साह्रो मान्छे छटपटाइरहेको हुन्छ। त्यो पीडा कष्टलाई देख्दाखेरि मेरो मनमा पनि यस्तो प्रश्न आउँछ, किन परमेश्वरले मानिसलाई बनाउनु भयो? यस्तो कष्ट पीडा है भइरहेको छ जस्तो लाग्छ। तर परमेश्वरलाई दोष दिनु चाहिँ हुँदैन। यो हाम्रो पुर्खा आदमको कारणले गर्दाखेरि संसारमा शरीरमा यो पीडा कष्ट आएको बुझ्नु होइन। हाम्रो शरीरमा पीडा कष्ट रोग, अनि आज कति प्रकारको दुर्बलताहरू आउँछ है। कतिलाई दमको बिमारी छ, कतिलाई डायबिटिज छ, कसैलाई युरिक एसिड छ। आज यस्तो कष्ट दुःखमा हामी परिरहेको छौँ। यो चाहिँ संसारमा पापको कारणले गर्दाखेरि संसारमा आएको हो। अब परमेश्वरले उद्धारको प्रबन्ध गर्नुभएको छ। त्यो उद्धारको योजनाभित्र चाहिँ हाम्रो आत्मालाई उहाँले जीवित तुल्याउनु भएको छ।
है। हामीले हाम्रो आत्मा जीवित भएको छ, हाम्रो प्राणमा परमेश्वरको ज्योति चम्केको छ होइन। यो कुरो लुकाको पुस्तकमा आउनुहोस् त, प्रभु यीशु मसीह चाहिँ ज्योति चम्काउन आउनुभयो अनि हाम्रो भित्र ज्योति चम्केको छ। अब हामी असललाई असलै देख्छौँ, खराबलाई खराबै देख्छौँ। संसारमा उद्धारमुक्ति नपाएको मान्छेले चाहिँ असललाई खराब भनिरहेको छ। यो कुरो लुकाको सुसमाचार 1 अध्यायमा हामी पढेर 78 पद, लुकाको सुसमाचार 1 अध्यायको 78 पद कसैले पढिदिनुहोस् त, मेरो आवाज सुन्दै हुनुहुन्छ भने पक्का पनि हुन्छ। 1 को 78 पद, लुका 1 को 78। प्रभु यीशु मसीह संसारमा ज्योति दिनलाई आउनुभयो। हामी गीत गाउँछौँ नि, उदाए दिव्य उदार धरतीको अन्धकारमा ज्योतिर्मय ख्रीष्ट उदित भए भन्ने गीत गाउँछौँ। हाम्रो प्रभु यीशु मसीह चाहिँ अन्धकारमा भएका मानिसहरूलाई ज्योति दिन आउनुभयो अनि उहाँ चाहिँ हाम्रो हृदयभित्र उहाँ चम्किनु भएको छ है। हाम्रो प्राणलाई पनि ज्योतिर्मय बनाउनु भयो। अब शरीरको कुरा आयो, यो पापको कारणले चाहिँ हाम्रो शरीरमा दुःख कष्ट आयो, हामी अघि हेऱ्यौँ। त बाइबलले भन्छ हाम्रो शरीर चाहिँ पापको हातमा बेचिएको हुन्छ, हामी चाहिँ पापको हातमा बेचिएको हुन्छौँ। यो कुरो रोमीको पुस्तक 7 अध्यायमा आउनुहोस् त, 7 अध्यायको हामी पढ्ने रहेछौँ 14 पद। रोमीको पुस्तक 7 अध्यायको 14 पद म पढ्दैछु। किनकि हामी जान्दछौँ व्यवस्था आत्मिक छ, तर म चाहिँ शारीरिक छु र पापको हातमा बेचिएको छु। अनि यता यही 7को 23 पदमा पछाडिपट्टि पनि आउनुहोस् त, रोमीको पुस्तक 7 अध्यायको 23 पद पछाडिपट्टि। तर मेरा अङ्गहरूमा म अर्कै व्यवस्था देख्छु, जसले मेरो मनको व्यवस्थाको विरुद्ध लडाइँ गर्छ र मलाई मेरो अङ्गहरूमा हुने पापको व्यवस्थाको वशमा ल्याउँछ। पाप गरेको कारणले संसारमा पाप भित्र आदमद्वारा, अनि हामीसँग पनि शरीर छ, प्राण छ, आत्मा छ। प्रभु नपाउँदाखेरि हाम्रो आत्मा मरेको थियो, प्राण अन्धकारले भरिएको थियो अनि हाम्रो शरीर चाहिँ पापको हातमा बेचेको थियो अनि हाम्रो शरीरको अङ्ग अङ्गमा पापहरू थियो भन्छ। अङ्ग अङ्गमा पापहरू, हाम्रो शरीरको अङ्गहरू कस्तो हुन्छ, विशेष गरी पाप प्रवेश गर्ने हाम्रो अङ्गहरूमा चाहिँ आँखा अनि मुख, जिब्रो, बोलीद्वारा हामी चुक्छौँ। यही मुखले श्राप पनि दिन्छ होइन, तितो कुराहरू गर्छ। कान अनि हाम्रो हात, पाउ अनि हृदय होइन। हामी हस्पिटल जाँदाखेरि होल बडी चेकअप भन्छौँ क्या, डक्टरमा जान्छौँ अनि हाम्रो सबै होल बडी चेकअपहरू गर्छ। अनि हेर्दाखेरि बिरामी भएर हामी डक्टरमा गयौँ भने हाम्रो आँखा हेर्छ, माथि हेर्नुहोस् त भन्छ, टर्च लगाइवरी हाम्रो आँखालाई हेर्छ। जिब्रो गर्नुहोस्, जिब्रो पनि देखाउनुपर्छ है। अनि हातहरू हेर्छ होइन। अनि त्यो एउटा बेसी टुल्सले हाम्रो हृदयको धड्कन पनि हेर्छ होइन। यो चाहिँ बाहिरी शरीरको अङ्गहरू उसले हेर्छ। तर हाम्रो आत्मिकी कुराहरूमा पनि हाम्रो डाक्टर चाहिँ प्रभु यीशु मसीह हुनुहुन्छ। हाम्रो शरीरको अङ्गहरूमा पाप हुन्छ, पापले राज्य गरेको हुन्छ, हामी पापको हातमा बेचिएको हुन्छ। हामीले के पाप गर्दछ हाम्रो शरीरको अङ्गहरू, यो विषयमा अलिकति हेरौँ। दोस्रो पत्रुसमा आउनुहोस् त, दोस्रो पत्रुस 2 अध्यायको 14 पद। त्यहाँ आँखाको विषयमा कुरो गर्छ। हुन त अब धेरै कुराहरू छ आँखाको विषयमा, तर हामी यो हेरौँ त। दोस्रो पत्रुस 2 अध्यायको 14 पद म पढ्दैछु। जसका आँखाहरू व्यभिचारले भराउ हुन्छ। मान्छेको आँखा चाहिँ कस्तो हुन्छ अरे भने नि, व्यभिचारले भरिएको बुझ्नु होइन। शरीरको अङ्गहरूमा यस प्रकारले पापले राज्य गरेको, पापको हातमा बेचिएको हुन्छ मान्छे। हामी पनि बेचिएका थियौँ, अब हामीले त्यो छुटकारा पाएका छौँ। यो कुरो हामीलाई जान्नुपर्छ। फेरि हामीले हाम्रो शरीरको अङ्गहरूलाई पापको वशमा सुम्पनु हुँदैन। मानिसको आँखा चाहिँ के हुन्छ अरे, व्यभिचारले भरिएको हुन्छ। अहिले सारा संसार यही छ है, मोबाइल इन्टरनेटद्वारा पोर्नोग्राफी फैलिरहेको छ। मान्छे त्यही कुरा हेर्न चाहन्छ, झुमिएको छ, त्यो पनि एउटा एडिक्सन भइरहेको हुन्छ। अयुबले कस्तो राम्रो कुरो गर्छ क्या, 31को 1मा अयुबले भन्छ, मैले मेरो आँखासँग बाचा बाँधेको छु भन्छ क्या है। म किन कुनै कन्यामाथि आँखा गाडो। हेर्नुहोस् त, आज हामीले पनि हाम्रो आँखासँग बाचा बाँध्नु पर्ने रहेछ। तर मानिसको यो आँखामा चाहिँ नि शैतानले यस्तो हालिदिएको हुँदो रहेछ, व्यभिचार है, अनि अश्लील कुराहरू हेर्ने। अनि संसार यस्तै छ, उसको शरीरलाई पनि नग्नता देखाएर आफूतिर आकर्षित गर्न खोजिरहेको हुन्छ। अनि मान्छे घोरी त्यसलाई हेरिरहेको हुन्छ। मान्छे यो हामी अदनको बगैँचा हेऱ्यौँ भने हावालाई पनि देखाइदियो, मनोहर लाग्यो त्यो फल हेर्दा, साँच्चै खाउँ खानै पर्ने रहेछ जस्तो लाग्यो क्या, आँखाले गर्दा। हेर्नुहोस् त है। अनि कतिजनाले भन्थ्यो, एकजना आँखा नदेख्ने ब्रदर हुनुहुन्थ्यो यहाँ हाम्रो दुधेमा। अनि उहाँलाई भन्थ्यो, ब्रदर तपाईँ त आँखा देख्नुहुन्न, तपाईँ त पाप हुँदैन होला है भन्थ्यो कि तपाईँ त आँखा पनि त्यति देख्नुहुन्न,
तपाईँ त त्यस्तो पाप गर्नुहुन्न, तर मनको आँखा त खुल्लै हुन्छ फेरि, होइन? होइन होइन नि ब्रदर, त्यस्तो होइन नि, हामीलाई पनि परीक्षा पर्छ भन्नु त्यो आँखा नदेख्ने ब्रदरलाई पनि हेर्नुहोस् है, झन् आँखा हुनेलाई झन् साह्रो यस्तो परीक्षाहरू आउँछ है। मान्छेको आँखालाई सही पापले चाहिँ यस प्रकारले बन्धनमा राखेको हुन्छ। अनि यस्तो नराम्रो कुराहरू हेरौँ न। अहिले यस्तो छ यो फेसबुकहरू, युट्युबतिर राम्रो कुराहरू हेर्ने भने राम्रै कुरो छ, नराम्रो कुराहरू पनि नराम्रो छ। अनि मान्छेलाई त्यही कुरो सर्च गर्न, हेर्न, छुन मन लाग्छ। अनि एकछिन त हो, के हुन्छ र, कसले देखेको छ र प्रस्ताव गरिहाल्छ। त्यसो गर्दै गर्दै मान्छे पापमा फस्छ। अनि एकजना प्रभुको दासले यस्तो वचन भन्दै हुँदै थियो, कुनै कुरो हामीले पनि संसारमा झट्ट हेरिन्छ, कुनै कुरो आँखामा झट्ट आउँछ त्यस्तो अश्लील कुराहरू, त्यसलाई हामीले इग्नोर गऱ्यौँ भने त्यो पाप होइन। यो त हेर, एकछिन हेरौँ न भने फेरि घुमी घुमी हेर्नु चाहिँ त्यो चाहिँ पाप हुन्छ। हाम्रो आँखामा शैतानले चाहिँ यस प्रकारले चाहिँ आक्रमण गरिरहेको हुन्छ हाम्रो शरीरको अङ्गलाई है। यो आँखा भयो। अब म अर्को अङ्गको कुरो गर्छु, कान। दोस्रो तिमोथीको पुस्तक 4 अध्यायको 3 पद। दोस्रो तिमोथीको पुस्तक 4 अध्यायको 3 पद। कान, अघि आँखाको विषयमा हेऱ्यो भने अब कान हेर्नुहोस् है, म यहाँ पढ्दैछु। किनकि यस्तो समय आउनेछ जब तिनीहरूले खाँटी शिक्षा सहनेछन् र चिलाउने कानहरू भएका हुनाले आफ्नै अभिलाषा अनुसार तिनीहरूले आफ्ना निम्ति शिक्षकको थुप्रो लाउँछ। अर्थात् मानिसको कान चाहिँ चिलाउने हुन्छ, नराम्रो कुरो सुन्न चाहने हुन्छ होइन। अहिले हामीले प्रभु येशूको वचन प्रचार गर्न जाउँ त मान्छे सुन्न मान्दैन, मुन्टो पटार्छ। तर उटपटाङ कुरोहरू, नाना भाँतीको कुराहरू, यस्तो कुरोहरू मान्छेले कान ठाडो गर्छ कि। हामी विश्वासीको पनि त्यस्तै हुन्छ कति त है। कसैको नराम्रो कुरो सुन्न कान ठाडो पर्छ, के अरे भन फेरि फेरि सुन्न मन लाग्छ कि है। तर असल कुरो चाहिँ हाम्रो कानले त्यति सुन्न मान्दैन। यो कानलाई पनि, यो शरीरको अङ्गलाई पनि पापले कस प्रकारले बसमा राखेको हुन्छ भन्ने उदाहरण मैले तपाईँलाई दिन खोजेको। प्रभु पाउनुभन्दा अगाडि कस्तो थियो होला है। हाम्रो कान त्यस्तै नराम्रो कुराहरू मात्रै सुन्न चाहने, मान्छेको कान चाहिँ चिलाउने हुन्छ है। अब अर्को जिब्रो, यो चाहिँ हामीलाई थाहा छ याकुबको विषयमा, याकुबको पत्रीमा याकुबले लेखेको छ 3 अध्याय। आउनुहोस् त, 3 अध्यायको हामी 5 र 6 पदमा पढ्नेछौँ। शरीरको अङ्गहरूमा कस्तो कस्तो पापहरू हुन्छ भन्ने कुरो मैले हेर्दैछु, आँखाको विषयमा, कानको विषयमा, अब जिब्रोको विषयमा। यही प्रकारले जिब्रो पनि एउटा सानो अङ्ग हो र ठुला ठुला कुराहरूको घमण्ड गर्छ। हेर, एउटा सानो आगोले कति ठुलो वनमा आगो लगाइदिन्छ। अनि जिब्रो एउटा आगो हो, अधर्मको एउटा संसार हो। जिब्रो हाम्रो अङ्गहरूको बिचमा यसरी राखेको छ, यसले सारा शरीर अशुद्ध पार्दछ र प्रकृतिको चक्रमा आगो लगाइदिन्छ। अनि यसद्वारा नरकद्वारा आगो लागेको हुन्छ। एकजना प्रभुको दासले भन्नुहुँदै थियो है, नरक त्यो टोयलेटको ग्यास जाने पाइप हुन्छ नि, त्यो ग्यास फोहोर गन्ध त्यो फाल्ने माथि हुन्छ, त्यो चाहिँ मान्छेको शैतानले चाहिँ मुखैमा लगाएर जोडिदिन्छ अरे कि। अनि मुखबाट चाहिँ त्यो दुर्गन्ध, नरकको गन्ध निस्किन्छ अरे कि। उहाँले त्यस्तो उदाहरण दिनुहुन्थ्यो है। आज यो जिब्रो पनि यस्तो एउटा अधर्मको संसार हो, सानो हुन्छ। अनि जिब्रोलाई सराउन सक्ने मात्रै सिद्ध हो, ऊ चाहिँ धर्मी मान्छे हो होइन। मान्छेले पशुहरूलाई सदाउँछ, हात्तीलाई, बाघलाई सर्कसमा हेऱ्यो भने, बाँदरलाई सदाएको हुन्छ है। तर आफ्नो जिब्रोलाई चाहिँ सदाउन सक्दैन, गाह्रो हुन्छ। अनि एउटा उखान छ, मुख बाएकी दुःख पायो होइन। जति धेरै बोल्यो त्यति धेरै पाप हुने सम्भावना हुन्छ। अनि हितोपदेशमा लेखिएको छ, मूर्ख मान्छे पनि चुप लाएर बस्यो भने बुद्धिमान देखिन्छ अरे क्या। तर बुद्धिमान मान्छे पत्तर पत्तर बोल्यो भने चाहिँ मूर्खता देखिन्छ। कारण जति जिब्रो चलायो त्यति नै दुःख पाइन्छ, अरूलाई बिजाइन्छ। यो मुख चाहिँ त्यस्तो हो। यस कारणले यो जिब्रोलाई हामीले होसियार गर्नुपर्ने छ। यो जिब्रोमा पनि यहाँ रोमीको पुस्तक 3 अध्यायमा भन्छ कि तिनीहरूको मुख चाहिँ पिता श्रापले भरिएको छ भन्छ। 3 अध्यायको हामी पढ्ने रहेछौँ 13 र 14 पद। रोमीको पुस्तक 3 अध्यायको 13-14, रोमी 3को 13-14। तिनीहरूको घोप्रो खुल्ला च्यान हो, तिनीहरूले आफ्नो जिब्राले छल गरेका छन्। तिनीहरूको ओठ मुनि काला साँपहरूको विष छ, जसको मुख श्राप र तिता कुराले भरिएको हुन्छ। हेर्नुहोस् त, मान्छेले आफ्नो जिब्रोलाई पुरै दुष्टको हातमा दिइसकेको हुन्छ। उसले
बोल्ने कुरा पनि बोलिरहेको हुन्छ, नबोल्ने कुरा पनि बोलिरहेको हुन्छ, छोरी चेली है, कसरी बोल्नु, के गर्नुपर्ने। यो जिब्रोले गर्दाखेरि ठुल्ठुलो राष्ट्रपति प्रधानमन्त्रीको पद पनि गएको छ। हाम्रो देशमा पनि एकजना मिनिस्टर थियो, कुन मिनिस्टर हो है, उनले पनि अलिकति भाषण दिँदा अलिकति बोल्न मिस्टेक गर्यो, राजीनामा दिनुभयो। जिब्रो भनेको त्यस्तो कुरो हो होइन। यस कारणले यो जिब्रोलाई पनि दुष्टले चाहिँ बसमा राखेको हुन्छ पापको हातमा बेचिँदाखेरि। अब मैले आँखा, कान, जिब्रोको विषय भने अर्को हृदय होइन। हाम्रो हृदय, बाइबलले भन्छ हृदय चाहिँ सबैभन्दा छली हुन्छ। अनि मानिसको हृदयभित्र कस्तो कस्तो कुराहरू आउँछ त्यो पनि हामी पढौँ त। हामीलाई थाहा छ, यो पढेको कुरो हो, त्यही पनि प्रभुको वचनलाई हामीले आदर दिनुपर्छ। पढौँ फेरि पनि मर्कुसको पुस्तक 7 अध्यायको हामी 21 र 22 पद पढौँ। किनभने भित्रबाट अर्थात् मानिसको हृदयबाट नै खराब विचार आउँछ अरे कि। एक दिनमा नि मान्छेले 70,000 विचार गर्छ अरे क्या, मैले पढेको थिएँ। एक दिनमा एउटा मान्छेले मिनिमम एभरेजमा 70,000 विचारहरू आउँछ। हेर्नुहोस् त, हामी दिनमा बिहानदेखि बेलुकासम्म कतिवटा विचार गर्छौँ। बिहानै कोही उठ्नु बित्तिकै आज मैले के सपना देखेँ त्यो विचार गरिरहेको हुन्छ है। अनि त्यसपछि अब म के यो गर्छु, त्यो विचार आउँछ, त्यो गर्छु, अर्को विचार आउँछ, विचार आएकै गर्छ है। कति हामी वचन सुन्दा पनि हाम्रो मनमा विचार आउँछ अनि हाम्रो मन हृदय बोल्न थालेको हुन्छ अनि प्रभुको वचन हामी उम्काउँछौँ। हाम्रो विचार चाहिँ कस्तो कस्तो विचार आउँछ। 70,000 विचारमा 70% चाहिँ विचार चाहिँ नेगेटिभ आउँछ अरे। हाम्रो के मानिसको नि 70% भनेको एकजना मान्छेले एक दिनमा 70,000 विचार गर्यो भने 49,000 विचार चाहिँ नेगेटिभ नराम्रो विचार मात्रै आउँछ अरे कि, राम्रो विचार आउँदैन। हेर्नुहोस् त हो, यहाँ त्यही भन्छ मानिसको हृदयबाट नै खराब विचार अनि पर स्त्री गमन, बेविचार। अब बेविचार गरिराख्नु पर्दैन, विचारबाट नै पाप भइहाल्छ। हत्या गर्नुभन्दा अरूले विचार बनाउँछ क्या, म त्यसलाई हत्या गर्छु, यस्तो गर्छु, उसो गर्छु, यो समय उसले विचारबाटै उसले पाप सुरु गर्छ। चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कँदछन्। यी सबै खराब कुराहरू भित्रबाट नै निस्कँदछन् र मानिसलाई अशुद्ध पार्दछन्। हेर्नुहोस् त, मानिसको शरीरको अङ्गहरूमा यस प्रकारले आक्रमण गरेको हुन्छ। अर्को चाहिँ हाम्रो हात है, हातले चाहिँ के जनाउँछ, कामलाई जनाउँछ। संसारमा हामी कस्तो कस्तो काम गर्छौँ, मान्छेले कस्तो कस्तो काम गरिरहेको छ होइन। मान्छेले असल काम पनि गरिरहेको छ संसारमा। अनि 64 छ यशायामा भन्छ धार्मिकताको काम चाहिँ मैला थाङ्ना सरह छन् भन्छ बाइबलमा। धार्मिकताको मान्छेको संसारमा दुईवटा धार्मिकता, एउटा मान्छेको धार्मिकता, एउटा परमेश्वरको धार्मिकता। परमेश्वरको धार्मिकता भनेको के हो होइन, बाइबलले भन्छ धार्मिकता खोज, परमेश्वरको धार्मिकता खोज भन्छ। परमेश्वरको धार्मिकता भनेको चाहिँ सिम्पल छ, मैले चाहिँ बुझेको, मलाई प्रभुले बुझाउनु भयो, म पनि के हो परमेश्वरको धार्मिकता भन्थेँ कि। परमेश्वरको धार्मिकता भनेको परमेश्वरको दृष्टिमा जे कुरो ठिक हुन्छ त्यो चाहिँ उहाँको धार्मिकता हो। किनभने उहाँले कहिले पनि बेठिक उहाँले विचार गर्नुहुन्न, उहाँको कामहरू हुँदैन होइन। हामी इतिहासको पुस्तकमा हेऱ्यौँ भने दुई प्रकारको राजाहरू छ। एउटा चाहिँ परमेश्वरको दृष्टिमा जे ठिक छ त्यो गर्ने, अर्को चाहिँ आफ्नो दृष्टिमा जे ठिक छ त्यही गर्ने। आफ्नो दृष्टिमा जे ठिक छ त्यही गर भने चाहिँ त्यो चाहिँ मान्छेको धार्मिकता भयो कि होइन। कोही बेला हामी आफ्नो दृष्टिमा ठिकै गर्छौँ, यो त मेरो दृष्टिमा ठिकै हो जस्तो लाग्छ, तर परमेश्वरको दृष्टिमा चाहिँ त्यो ठिक हुँदैन। अनि त्यो चाहिँ मान्छेको धार्मिकता भयो। संसारमा गाईलाई खानेकुरा खिलाउँछ, चरालाई खुवाउँछ, कमिलालाई, भोकाएकहरूलाई, यो पनि के भयो भन्दाखेरि एउटा चाहिँ मान्छेको धार्मिकता हो त्यो पनि। तर त्यस्तो मान्छेको असल मान्छेको धार्मिकता पनि परमेश्वरको दृष्टिमा ठिक छैन। अनि मान्छेको काम होइन, हातको कामहरू कस्तो हुन्छ, मान्छेको काम, मान्छेले आफ्नो कामलाई पुज्छ भन्छ एक ठाउँमा, यसै कतातिर छ मैले याद भएन, आफ्नो हातको कामलाई पूजा गर्छ अरे क्या मान्छेले नि, कामको प्रेमीले चाहिँ त्यस्तो हुन्छ। यस कारणले हाम्रो हातको कामहरूले पनि प्रभुलाई दुःखी तुल्याइरहेको हुन्छौँ। अनि अर्को मान्छेको पाउ, यो पाउले चाहिँ चाललाई जनाउँछ। संसारमा कस्तो चाल मान्छेले चल्छ, टेढो चाल, भ्रष्ट चाल हुन्छ। हामी रोमीको पुस्तक 3 अध्यायमा अलिकति हेरौँ त, यो पाउ खुट्टाको विषयमा हामी हेर्नेछौँ। 15 पदमा रहेछ, रोमीको पुस्तक 3 अध्यायको 15 पद म पढ्दैछु। रगत बगाउनलाई तिनीहरूका खुट्टा फुर्तिला छन्,
हेर्नुहोस् त मान्छेको खुट्टा चाहिँ कस्तो अरे नराम्रो काम गर्नलाई चाहिँ उसको खुट्टा एकदम फुर्ती भइहाल्छ। हत्या गर्नु है नराम्रो काममा हिँड्नका लागि उसको चालहरू यस्तो तरिकाले भ्रष्ट भएको हुन्छ। यस प्रकारले परमेश्वरले सृष्टि गर्नुभएको मानिस आत्मा प्राण शरीर परमेश्वरको महिमा गरोस् भनेर मान्छेलाई सृष्टि गर्नुभएको हो नि त। अघि हामीले यसै ४३को ७मा हेऱ्यौँ होइन। परमेश्वरको महिमा चाहिँ यो शरीरले पनि गर्नुपर्छ। हामी चाहिँ आत्माले सेवा गर्ने हो भने चाहिँ ठिकै हो, परमेश्वरको सेवा आत्माले गर्नुपर्छ। तर आत्माको अधीनमा भएर शरीरले पनि प्रभुको सेवा गर्नुपर्छ होइन। एकजना प्रभुको दास वासमेन्नीले के भन्नुभएको थियो भने नि बिहानै उठ्नु बित्तिकै विश्वासीले दुईटामा एउटा कुरो चुन्नुपर्छ अरे कि हाम्रो अप्सन आउँछ अरे कि बिहानै उठ्नु बित्तिकै के अरे भन्दाखेरि कि त विश्वासीले ओछ्यानलाई चुन्नुपर्छ अरे कि त परमेश्वरलाई चुन्नुपर्छ अरे। तर हाम्रो शरीरले चाहिँ ओछ्यानलाई चुन्नु खोज्छ नि होइन। अनि कति हामी यस्तो हुन्छौँ यो शरीरलाई बसमा राखेर है बिहानै हामी घुँडा टेक्छौँ होइन। यो घुँडा टेक्नु भने पनि शरीरले प्रभुलाई महिमा दिएको हो नि त है। हेर्नुहोस् त भक्ति गर्नु प्रार्थना गर्नु आज यो शरीरलाई प्रभुले आफ्नो महिमाका निम्ति सृष्टि गर्नुभएको हो। तर पाप गरेको कारणले शरीर चाहिँ शैतानको बसमा गयो। आत्मा मर्यो, प्राणमा अन्धकार आयो अनि शरीर चाहिँ टोटलै शैतानको बसमा गयो। अनि शैतानले चाहिँ उसलाई चाहिँ बाँधेर राखेको हुन्छ भन्छ। यो हितोपदेशको पुस्तकमा आउनुहोस् त 5 अध्यायमा यो कुरो लेखेको हुन्छ, पापको डोरीले बाँधेको हुन्छ भन्छ। अनि पापको डोरीले बाँधेपछि चाहिँ शैतानको कुइच्छाहरू हामी गरिरहेको हुन्छौँ। मान्छेले गरिरहेको उद्धार मुक्ति नपाउने मान्छेले गरिरहेको 5 अध्यायको 22 पदमा पढिदिनुहोस् त कसैले। हितोपदेश 5 अध्यायको 22 पद। पापको डोरीले चाहिँ बाँधेको हुन्छ मान्छेलाई के। कति भालुलाई बाँधेर चटकेले नचाउँदै हिँडिरहेको हुन्छ, उसको त्यो थुतुनोलाई बाँधेको हुन्छ, नङ्ग्राहरू काटिदिएको हुन्छ, साङ्लीले बाँधेको हुन्छ अनि लौरोले पिट्दै उसलाई नचाइरहेको हुन्छ। कतिले बाँदरलाई उसलाई भाग्न मन छ, स्वतन्त्र हुन मन छ तर सक्दैन होइन। अनि स्वतन्त्र हुनै सक्दैन अनि उसले चाहिँ तमासा देखाउनुपर्छ अरूलाई नचाउँदै। आज मानिसको शरीर पनि यस प्रकारले शैतानको हातमा बाँधिएर शैतानले घिसार्दै भट्टीतिर लान्छ अनि बेस्या घरमा लान्छ, झगडा गर्न लाउँछ, ड्रग्स खान लाउँछ। शरीरलाई यस प्रकारले शैतानले चाहिँ मिसयुज गरिरहेको हुन्छ। यो शरीर त प्रभुको महिमाको निम्ति प्रभुले सृष्टि गर्नुभएको हो। तर पापको हातमा बेचिएको र बाँधेको कारणले चाहिँ आज शरीर चाहिँ यस प्रकारले अङ्ग अङ्गमा पापले राज्य गरिरहेको हुन्छ होइन। एउटा उदाहरण म तपाईँलाई दिन चाहन्छु। इटरीमा के हाम्रो एउटा छिमेकी भाइ हुनुहुन्थ्यो, यो धेरै वर्ष अगाडिको कुरो हो। भाइले चाहिँ एउटा बाइक किन्नुभएको थियो, पल्सर बाइक। पल्सर बाइक भने चाहिँ जवान केटाहरूलाई मनपर्छ, अब उनीहरूको सानो देखाउनु पऱ्यो कि। अनि ऊ एउटा पैसा हालेर 2-2.5 लाख लगाएर उसले किन्यो। किनेको हप्ता 10 दिनमै बाइक हरायो। इटरी चोकमा उसले चाहिँ बाइक राखेर केही किन्न दोकानमा बसेको थियो, एकैछिनमा फर्केर आउँदा बाइक छैन। दुई लाएर बाइक खोज्यो तर बाइक भेटेन, हल्लाखल्ला भयो, बाइक भेटेन। अनि केही दिन पछाडि चाहिँ त्यो बाइक खोज्दै उनी इन्डिया गएछ कि बिहार। किन चोरीको बाइक चाहिँ त्यहाँ लगेर बेच्दो रहेछ, चोरको सरदारलाई बेच्दो रहेछ। अनि सरदारले चाहिँ उसको त्यो वेयर हाउस त्यो गोदाममा उसले राख्दो रहेछ। त्यस्तो चोरीको बाइक त कति राखेको रहेछ होइन। अनि त्यो भाइ त्यहाँ गएर आफ्नो बाइकलाई चिन्छ, यो मेरो बाइक हो भन्छ। त्यो उसको ब्लू बुक पनि छ, बाइकको मालिक हो, पक्का हो। तर यो मेरो बाइक हो, अब यो बाइक चाहिँ मेरो हो, मेरो चोरीको हो, म लान्छु भनेर पाउँदैन। त्यहाँ उसले दाम हालेर किन्नुपर्छ। चोरको सरदारले के भन्छ, ठिकै हो तपाईँको बाइक रहेछ, अब प्रमाण भयो, यो ब्लू बुक पनि रहेछ, ठिकै हो, तर मैले चोरबाट किनेको हो 20,000मा, अब मैले नाफा खानै पर्यो, तपाईँले 30,000 दिनुहोस् लानुहोस् भन्छ होइन। अब बाइकको धनीले पनि के गर्नुपर्छ, चुपचाप 30,000 तिरेर ल्याउनुपर्छ। हेर्नुहोस् है, यो भएकै कुरो हो। यो नेपालमा त्यस्तो छ, चोरीको बाइकमा बिहार लान्छ अनि आफ्नै बाइक आफैले दाम हालेर किन्नुपर्छ होइन। अब हेर्नुहोस् त त्यो बाइकलाई त्यो चोरको सरदारले मिसयुज गरिरहेको हुन्छ। एक्ज्याक्टली त्यही हो। हाम्रो शरीरलाई पनि प्रभुले बनाउनु भयो उहाँको महिमाको निम्ति, तर हाम्रो शरीरलाई शैतानले कब्जा गर्यो क्या। अनि शैतानले हाम्रो अङ्ग अङ्गमा पापलाई बाँधेर पाप गराइरहेको, परमेश्वरको महिमा गर्न नदिइरहेको। अनि यो हाम्रो शरीरको दाबी चाहिँ केवल प्रभु यीशु मसीहले मात्रै गर्नुहुन्छ। अनि उहाँले भन्नुहुन्छ यो मानिसलाई मैले बनाएको मेरो महिमाको निम्ति। आज यो पापको दासत्वमा छ, अब म यसलाई दाम हालेर किन्छु। उहाँले रगतको दाम हालेर किन्नुभयो, बुझ्नु भएन। त्यो छुटकारा दिने अधिकार चाहिँ केवल प्रभु यीशु मसीहलाई मात्रै छ।
हामीले हेऱ्यौँ भने रुथको किताबमा हेर्नुहोस् त, त्यो बोजलाई मात्रै थियो त्यो अधिकार छुटकारा दिने है। त्यो रुथ नुहामीको त्यो घटनामा हेरौँ त, नजिकको नातेदार तपाईँ हो, तपाईँलाई अधिकार चाहिँ छुटाउनुहोस् दाम हालेर, अनि उसले छुटाउँछ। एक्ज्याक्टली प्रभु यीशु मसीहले हामीलाई उहाँको महिमाको निम्ति सृष्टि गर्नुभयो, हामी पापको हातमा बेच्यौँ, प्रभुले रगतको दाम तिरेर हामीलाई किन्नुभयो होइन। हामी यशायाको पुस्तकमा हामी हेऱ्यौँ भने त्यो दाम हालेर तिरेको कुरो गरेको छ। अनि यता नयाँ नियममा पनि रोमीको पुस्तकमा आउनुहोस् त, त्यहाँ चाहिँ दाम हालेर किनेको छ। अब दाम हालेको अलिकति यो हामीले बुझ्नुपर्छ, किन दाम हालेर छुटकारा भनेको छ, त्यहाँ छुटकारा भन्ने शब्द आएको छ। त्यहाँ रोमीको पुस्तक 3 अध्यायको 24 पदमा म पढ्दैछु। रोमीको पुस्तक 3 अध्यायको 24 पद, रोमी 3:24। र उहाँको अनुग्रहद्वारा ख्रिस्ट येशूमा भएको छुटकाराको कारणले तिनीहरू सित्तैमा धर्मी ठहरिन्छन्। छुटकारा भनेको छ तल फुटनोटमा चाहिँ दाम तिरेर छुटकारा दिने काम भन्छ, छुटाउने काम भन्छ। हेर्नुहोस् त, छुटाउने भनेको के हो? जस्तो तपाईँ बजारमा जानुहुन्छ, कुनै पैसा दाम तिरेर तपाईँले सामान किन्नुहुन्छ, अनि भन्नुहुन्छ तपाईँले मानौ गाडी नै किन्नुहुन्छ अरे है, र भन्नुहुन्छ मैले चाहिँ यो गाडी चाहिँ दाम तिरेर छुटाएर ल्याएँ भन्नु त्यो हुँदैन, किनेर ल्याएको हो। त्यो पहिले तपाईँको थिएन, तर तपाईँको कुनै सामान आफ्नै थियो, बन्धकमा पर्यो, हुन्छ नि। अब ज्याकेटी राख्नु भन्छ नि, अब हामी नेपाली बुझ्छौँ, ज्याकेटी राखेर काम चलाउँछ, घडी, मोटरसाइकल, कार या जग्गा धितो राख्छ के, अनि पछि दाम तिरेर फेरि छुटाएर ल्याउँछ। आफ्नो थियो पहिले, ऊ बन्धकमा पर्यो, केही दाम तिरेर उकास्नु पर्यो, त्यसलाई चाहिँ दाम तिरेर छुटाउनु भन्छ। प्रभु यीशु मसीहले हाम्रो शरीरमा पनि एक्ज्याक्टली त्यही गर्नुभयो, उहाँले रगतको दाम तिरेर किन्नु भयो। यो कुरो 1 कोरिन्थी 6 अध्यायमा लेखेको छ। 1 कोरिन्थी 6 अध्यायमा आउनुहोस् त, 6 अध्यायको हामी पढ्ने रहेछौँ 20 पद। 1 कोरिन्थी 6 अध्यायको 20 पद। अब यहाँ हेर्नुहोस् त, तिमीहरू दाम तिरेर किनेको शरीर र आत्मामा परमेश्वरको महिमा गर। अब यो शरीरले पनि के गर्नुपर्ने रहेछ? परमेश्वरको महिमा गर्नुपर्ने रहेछ। जो चाहिँ परमेश्वरको, यो शरीर परमेश्वरको हो। यो मेरो मसँग पनि एउटा शरीर छ नि, यो शरीर प्रभुको हो, उहाँले किन्नु भयो। म पहिले शैतानको थिएँ, म आफ्नो थिइनँ। मान्छेले भन्छ नि म त स्वतन्त्र हुन चाहन्छु, मलाई केही नगर, म त एकदम, मलाई कसरी नरोकोस्, मलाई जे खानु मन छ खान्छु, जे गर्न छ गर्छु भनेर मान्छेहरू चाहिँ वास्तवमा शैतानले उसलाई बाँधेर त्यो गरिरहेको छ क्या। हामी पनि त्यस्तै थियौँ, शैतान बन्धनमा थियो। यो शरीर चाहिँ बन्धनमा थियो, पापको हातमा बेचेको थियो, हाम्रो शरीरको अङ्गमा पापहरू थियो। तर यहाँ भन्दैछ तिमीहरू दाम तिरेर किनिएको हो। केलाई किन्नुभयो? आत्मा, शरीरलाई पनि किन्नुभयो। अब यो शरीरले के गर? परमेश्वरको महिमा गर, परमेश्वरको सेवा गर। हेर्नुहोस्, हाम्रो शरीर नि ठिक छ भने, हाम्रो शरीर तन्दुरुस्त छ भने, हाम्रो शरीर हेल्दी छ भने मात्रै हामी प्रभुको सेवा गर्न सक्छौँ। प्रभुको सेवा गर्नलाई हामीले शरीरलाई पनि ख्याल गर्नुपर्ने रहेछ क्या, खानपानमा ध्यान दिनुपर्ने रहेछ, शरीरको एक्सर्साइज गर्नुपर्ने रहेछ। शास्त्रमै लेखेको छ शरीरको साधनाले थोरै लाभ हुन्छ, तर भक्ति चाहिँ आउनेवाला जीवनसँग सम्बन्धित छ। शरीरको साधना पनि गर्नुपर्ने रहेछ होइन। आज हामी सेवा गर्ने मान्छे शरीरको मेन्टेन राख्नलाई खानेकुरामा ध्यान दिनुपर्छ, मर्निङ वाक गर्नु पर्यो है। त्यो पनि म पनि गर्छु, यहाँ यो ब्याडमिन्टन खेल्ने कामहरू पनि गर्छु, शरीरलाई यसो पसिना कढाउनलाई। यो शरीरले चाहिँ प्रभुको, मेरो शरीर चाहिँ रोगी बिमारी हो भने म कसरी प्रभुको सेवा गर्न सक्छु? यो शरीर त उहाँको रहेछ नि त, उहाँको दान। अब मेरो शरीरमा अधिकार छैन मेरो, म आफ्नो होइन। हामी एउटा गीत पनि गाउँछौँ नि, म आफ्नो होइन। एउटा के गीत पो थियो, देख्दछु क्रुसमा है, फर्के यो गीत पनि छ, मलाई अहिले याद आयो है। हामी त्यो गीत गाउँछौँ, म आफ्नो होइन, किनभने यो शरीरलाई पनि प्रभुले रगतको दाम तिरेर शैतानको हातबाट छुटकारा दिनुभयो। इजरायलीहरू बन्धनमा गए, इजरायलीहरू उनीहरू अनाज्ञाकारी भए, अनि इजरायलीहरूलाई असुरीको हातमा दिनुभयो, यहुदाका मानिसहरूलाई बेबिलोनको हातमा दिनुभयो। 70 वर्ष पछाडि फेरि छुटकारा दिएर ल्याउनु भयो। त्यहाँ यसै 52 भनेको छ, मैले दाम तिरेर तिमीलाई छुटकारा दिएँ, तिमीहरू मेरो प्रजा हो, तिमीले मेरो सेवा गरेन, अनाज्ञाकारी भयो, लो अब तिमीहरू चाहिँ नबुक्दनेश्वरको सेवा गर। परमेश्वरको सेवा गर्न सजिलो छ कि अन्य जातिको सेवा गर्न सजिलो छ तिमीहरूलाई? मेरो जुवा त हल्का छ, अब तिमीहरू फलामको जुवा बोक, लौ नि त। 70 वर्षसम्म छोडिदिनु भयो कि है, कति साह्रो पीडा भयो होला हेर्नुहोस् त। तर प्रभु दयालु हुनुहुन्छ है, 70 वर्ष पछाडि फेरि पनि दाम तिरेर मैले ल्याएँ तिमीहरूलाई भन्नुहुन्छ कि।
हामीलाई हाम्रो शरीर पनि एक्ज्याक्टली त्यही गर्नुभयो। त्यो भाइले बाइक उकास्यो नि, आफ्नै हो, उसलाई उकास्ने अधिकार थियो। अर्को थर्ड पर्सन त्यो बाइक उकास्न गएको के हुन्थ्यो? ल्याउला उसले किनेर, तर उसँग ब्लू बुक हुँदैन थियो, त्यो बाइकको धनी त ऊ हुँदैन थियो, फेरि ऊ पक्रा परिहाल्थ्यो। तर अधिकार चाहिँ त्यो बाइकको ओनरसँग मात्रै थियो। हाम्रो हाम्रो शरीरको मालिक, आत्मा प्राणको मालिक हाम्रो प्रभु यीशु, जसले हामीलाई आफ्नो महिमाको निम्ति हामीलाई सृष्टि गर्नुभयो है। पापको हातमा बेच्यौँ हामी, तर प्रभुले रगतको दाम तिरेर हामीलाई किन्नुभयो। अब तिमीले आत्मा शरीरले प्रभुको महिमा गर। हामी घुँडा टेकेर सेवा गर्छौँ नि है। अब घुँडा दुख्छ, बिमारी छ, ठिकै छ है। हामी प्रचार जान्छौँ, तातो घाममा हिँड्छौँ, हामी पहाडतिर भारी बोकेर, यो शरीरले पनि प्रभुको सेवा गरेको कि। आज हेर्नुहोस् त, कोही बिमारी भएर आउँछ, उसलाई हस्पिटल हामी लान्छौँ, उसको लुगा धोइदिन्छौँ, उसलाई नुहाइदिन्छौँ, हामी उपचार गरिदिन्छौँ। यो के पनि के एउटा शरीरको सेवा हो। यो पनि एउटा सेवा गर्नुपर्छ। सेवा भनेको चाहिँ एउटा शारीरिक सेवा हुन्छ, एउटा आत्मिक सेवा। त्यो चाहिँ उन्नतिको निम्ति हुनुपर्छ। अब वचन मात्रै दिएर उन्नति हुँदैन। कोही गरिबको घरमा हामी भिजिट जान्छौँ, चामल सकेको छ, उसलाई वचन मात्रै दियो भने उसको भोक मेटिँदैन। प्रभु यीशु मसीहले पनि प्रभुलाई, भिडहरूलाई पनि माछा रोटी दिएर तृप्त पार्नुभयो, टन्न उनीहरू खाए। त्यसपछि प्रभुले आध्यात्मिक शिक्षा दिन थाल्नु, जीवनको रोटी चाहिँ म हो, यो नष्ट भइजाने भोजनको निम्ति तिमी परिश्रम नगर न, यो त नाश भएर जान्छ। अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर, त्यतातिर लानुभयो क्या। तर ती भोक भोकै मान्छेहरूलाई चाहिँ प्रभुले खानेकुरा नदिकन, शरीरको सेवा नगरिकन वचन मात्रै दिनुभएको भए के हुन्थ्यो होला होइन। त्यस कारणले यो शरीरको पनि सेवा गर्नुपर्ने रहेछ। आज यो लकडाउनको कारणले कति हाम्रा यहाँ काम गरी खाने विश्वासी दाजुभाइहरू हुनुहुन्छ, हामीले राहत पुर्याउने कामहरू गरिरहेका छौँ। हिजो पनि हामी चामल पैसा लगेर गयौँ, घर घरमा हामी पुर्याइरहेको छौँ। यो पनि एउटा सेवा हो, सेवाको पाटो हो होइन। यो कुरो रोमीको पुस्तकमा लेखेको छ त, आउनुहोस् त, यो शरीरको सेवाको विषयमा पनि 14 अध्यायको रोमी माफ गर्नुहोस् 15 अध्यायको 27 पद, रोमीको पुस्तक 15 अध्यायको 27 पद। शारीरिक कुराहरू पनि सेवा गर्नु कर्तव्य हो। हामी यहाँ तरामा भाइ बहिनीहरूलाई भन्छौँ, पाहुनाहरू आउनुहुन्छ, पाहुनाइ गर्नुपर्छ, राम्रो कोठा सुर्ता दिउँ है। उनीहरूलाई वचन दिनु ठिकै छ, हामी खुबी कति छ, तर शरीरमा पनि उनीहरूको पाहुनाइ गर्नु, यो पनि एउटा सेवा हो। उनीहरूलाई खुसी पार्नुपर्छ। हामी चाहिँ त्यो भन्छौँ। अघि मैले गीत भन्दै थिएँ नि, 154 नम्बर छ है, त्यहाँ भन्छ, खुनले क्रुस लतपत, मेरो स्वर राम्रो छैन न त म गाइदिन्थेँ। खुनले क्रुस लतपत छ, बगे थियो मेरो निम्ति, म आफ्नो होइन खुनले किनेको, जिउने छु ख्रिस्टकै निम्ति। हात पाउ र हृदय मेरा सेवा गर्थे शैतानकै, क्रुसले छुटायो ख्रिस्टतिर आउँछु म गर्नलाई सेवा उनके। हेर्नुहोस् त, हात पाउ, हाम्रो आँखा कान सबै शैतानको कब्जामा परेको, टोटली किडन्याप भन्छ नि। कोही एउटा धनी मान्छे छ, उसको छोरालाई किडन्याप गर्छ, किडन्यापले के गर्छ, मलाई पैसा दिएन त तेरो छोरालाई मारिदिन्छु भन्छ। धनी मान्छे बाउले के भन्छ, हजुर मेरो छोरालाई केही नगर्नु, कति पैसा हुन्छ म दिन्छु, मेरो छोरालाई मलाई फिर्ता दिनु। आज हामी पनि त्यस्तै थियौँ, पापको हातमा बेचेको थियौँ हामी। प्रभुले रगतको दाम तिरेर हामीलाई किन्नुभयो। अब यो कुरा हामीले बुझ्नुपर्छ। अब यहाँ रोमीकै पुस्तकमा भन्छ के, अब हेर, जसरी पहिले नि तिमीले मुक्ति पाउनुहुँदा तिम्रो अङ्ग अङ्गमा पाप थियो नि, अब चाहिँ तिम्रो अङ्ग अङ्ग चाहिँ धार्मिकताको फल फलाउनु भन्छ के। अब उस्तो यो 6 अध्यायमा होला, रोमीको पुस्तक 6 अध्यायमा 6 अध्यायको 19 पद रहेछ। 6 अध्यायको 19 पद म पढ्दैछु। तिमीहरूको शरीरको दुर्बलताले गर्दा म मानिसको रीति अनुसार बोल्दछु, किनकि जसरी तिमीहरूको आफ्नो अङ्गहरूलाई दासको रूपमा अधर्मका निम्ति अशुद्धता र अधर्मको वशमा सुम्पिदियौ, त्यसरी नै अब आफ्नो अङ्गहरूलाई दासको रूपमा पवित्रताका निम्ति र धार्मिकताको वशमा सुम्प। एउटा समय थियो तिमीले पापको हातमा तिम्रो अङ्गलाई सुम्पियौ, अधर्मको दास भएको थियो तिम्रो अङ्गहरू, अब धार्मिकताको वशमा सुम्प। अब यो हाम्रो अङ्ग अङ्गले प्रभुको सेवा गर्नुपर्ने रहेछ। एउटा गीत बनाउनु भएको थियो कि शरण दाजुले, हेरिदिने आँखा बोलिदिने ओठ, हिँडिदिने पाउ ख्रिस्टलाई खाँचो छ, सुसमाचार पुर्याउनलाई। हेर्नुहोस् त, त्यो पहाड दूर दराज कुना कानीमा प्रभुको जनहरू छन्, कस्तो दुःखले सेवा गरिरहेको छ। उनीहरूलाई वचनको प्रकाश छैन, उनीहरू जान्दैनन्, गीत गाउन पनि जान्दैनन्, तर उनीहरूको विश्वास ठुलो छ कि है। अस्ति फेब्रुअरीमा हामी पहाडमा भिजिट गरेर आयौँ।
हामी त्यहाँ भिजिट जान्छौँ कि हामी उल्टै आफै भरिएर आउँछौँ त। उनीहरू केही जान्दैनन्, उनीहरूको सेवकाई, उनीहरूको प्रेम, उनीहरूको भक्ति देखेर के है सरल रूपमा प्रभुको सेवा गरिरहेको हुन्छ। एक समय उनीहरू नागी पुज्थे, नागीले कक्राएको थियो उनीहरूलाई है देउताले, तर आज उनीहरू त्यहाँबाट छुटकारा पाए, प्रभुको सेवा गरे। आज त्यो कुना कानीमा हामी सेवा गर्न जाँदा हाम्रो खुट्टा चाहिँदैन, हाम्रो हात चाहिन्छ, हाम्रो शरीर चाहिन्छ। शरीरै कमजोर भयो भने चाहिँ प्रभुको सेवा कसरी गर्ने? यस कारण यो शरीर चाहिँ प्रभुले रगतको दाम तिरेर किन्नुभयो उहाँको महिमाका निम्ति। अब यो शरीर चाहिँ मेरो होइन, यो कान मेरो होइन, उहाँको हो। यो आँखा मेरो होइन, उहाँको हो। यो मुख मेरो होइन, उहाँको हो। मेरो हात मेरो होइन, मेरो पाउ मेरो होइन, है यो शरीरै उहाँको हो। हामी यो दर्शनमा जिउनुपर्छ। बिहा गर्दा पनि मन खुसी बिहा गर्नु हुँदैन। अब यो शरीर उहाँको हो भने प्रभु यो शरीरको लागि अर्को कुन शरीर तयार पार्नुभएको छ? तपाईँले ठहराउनु भएको भाग दिनुहोस्। हामी त्यतातिर जानुपर्छ। यो शरीर तपाईँको हो। अब यो शरीर हामी कपडा लाउँछौँ नि, फेसनको लाउँछ। कतिले चाहिँ सेवा भन्यो साडी देखाउने कम्पिटिसन हुन्छ अरे भन्छ है, अनि फेसनको लागिरहेको हुन्छ, नयाँ नयाँ डिजाइनको। दिदीबहिनीलाई छिटो असर गर्छ यसमा। हामीले सोध्नुपर्छ, प्रभु यो शरीर तपाईँको रहेछ, मैले बुझेँ। अब यो शरीरलाई यो वस्त्रले सुहाउँछ, तपाईँको शरीरलाई म यो वस्त्र लगाइदिन्छु, तपाईँ खुसी बन्नुहुन्छ? प्रभु खुसी, ठिक छ यो वस्त्र लगाइदेऊ छोरी है। अनि प्रभुको शरीर रहेछ नि त यो। अब उहाँलाई मनपर्ने वस्त्र हामीले लगाइदिनुपर्छ, अनि प्रभु खुसी हुन्छ। होइन यो शरीर त मेरो हो, म जे पनि गर्न तयार छु भन्यो भने प्रभु दुखित। यो हामीले बिर्सेको हुन्छ, यो शरीरलाई चाहिँ प्रभुले दाम तिरेर किन्नुभयो भनेर। यो पहिलो कोरिन्थी 6 अध्यायमा आउनुहोस् त। यो शरीर चाहिँ प्रभुको महिमाको निम्ति हो भने, त्यस कारण यो शरीर चाहिँ हाम्रो शत्रु होइन। यो शरीरलाई हामीले आत्माको अधीनतामा राखेर प्रभुको सेवा गर्ने, यो त ठुलो अवसर हो। पृथ्वीमा हामी एउटा मानव चोला जीवन लिएर, यो शारीरिक जीवन लिएर जिरहेको छौँ नि, यो प्रभुको परिश्रम गर्नलाई एउटा सौभाग्य हो नि है। जसरी आज नेपालबाट विदेश जान्छ के काम गर्न जवानहरू, अनि जवानीको बल है भैँस सबै खर्च गरेर पैसा कमाउँछ है, अनि वृद्ध भएपछि सक्दैन त काम गर्न है, बालकले पनि सक्दैन। त्यो शरीर खर्च, त्यस्तै नै यो शरीर खर्च गरेर प्रभुको सेवा गर्ने हो क्या हामीले। पहिलो कोरिन्थी 6 अध्यायको हामी पढ्ने रहेछौँ 13 पद पढिदिनुहोस् त। पहिलो कोरिन्थी 6 को 13 पद मै पढ्दैछु। खानेकुरा पेटका निम्ति र पेट खानेकुराको निम्ति हो, तर परमेश्वरले यसलाई र तिनीहरूलाई पनि नष्ट गर्नुहुनेछ। अब शरीर व्यभिचारको निम्ति होइन, तर प्रभुको निम्ति हो, अनि प्रभु शरीरको निम्ति। अब यो शरीर चाहिँ व्यभिचारको निम्ति होइन, यो शरीर चाहिँ के को लागि? प्रभुको निम्ति अरे क्या। यसकारण त पावलले के भन्छ? जिउनु मेरो निम्ति ख्रिस्ट, मर्नु चाहिँ लाभ हो। इच्छा त हुन्छ बिदा लिउँ, परमेश्वरसँग मिल्नु मलाई मन लागेको छ, यो अति नै राम्रो कुरा। तर के गर्नु? मलाई तिमीहरूको निम्ति शरीरमा जिउनु आवश्यक छ। अझै धेरै ठाउँ सुसमाचार पुर्याउनु खाँचो छ, धेरै मण्डलीहरूमा भिजिट दिनु खाँचो छ, धेरैलाई शिक्षा दिनु छ। शरीर त चाहियो नि त सेवा गर्नको लागि, होइन? आत्माको सेवा भने आत्माले नै ओछ्यानमै सुतेर आत्माले प्रार्थना गरेर त भएन, शरीरलाई त घुँडा टेकाउनु पर्यो, शरीरलाई पनि बसमा राख्नु पर्यो। यस कारण पावलले कस्तो राम्रो कुरो गर्दछ कि शरीरले दुःख दिन्छ तर मुक्का हान्नुपर्छ भन्छ क्या। यो शरीरलाई पहिलो कोरिन्थी 9 अध्यायमा मुक्का हान्दै सेवा गर्नुपर्छ। 9 अध्यायमा होइन 27 पद पढ्नुहोस् त। पहिलो कोरिन्थी 9 को 27 पद। यो शरीरलाई पनि मुक्का क्या अधीनतामा राख्नुपर्ने रहेछ, होइन? आत्माको अधीनतामा। अघि हामीले पढ्यौँ नि, आत्मा प्राण शरीर चाहिँ अन्तमा आएको छ के। पहिलो थेसलोनिके 5 को 23 मा शरीर चाहिँ अन्तमा आएको छ, पहिले चाहिँ आत्मै हो, होइन? यो आत्मालाई चाहिँ राजासँग पनि तुलना गरेको छ, शरीरलाई चाहिँ कमरा पनि भनेको छ। आउनुहोस् त, यो कुरो हितोपदेशमा आउनुहोस् है। यो चाहिँ अचम्म हुन्छ अरे क्या, यदि कमराले राज्य गर्यो भने चाहिँ अचम्म हुन्छ भन्छ। 30 अध्यायको 22 पद, हितोपदेश 30 अध्यायको 22 पद पढ्नुहोस् त। यहाँ माथि लेखिएको छ नि, 3 कुरा छन् 21 मा, जसले पृथ्वी काम छ, 4 कुरा छन् जसलाई पृथ्वीले सहन सक्दैन। त्यो चाहिँ के रहेछ? दासले चाहिँ मालिकमाथि राज्य गर्छ भने चाहिँ त्यो चाहिँ सहन सक्दैन, अचम्म हुन्छ, उल्टो हुन्छ क्या, होइन? दास भन्छ नि, जस्तो कसैको घरमा एउटा नोकर छ अरे, होइन? काम गर्नलाई उसलाई तलब दिएर राखिएको छ। तपाईँ उसको घरमा जानुभयो,
अनि त्यो घरमा जाँदा तपाईँले के देख्नुभयो भने त्यो घरको दासले चाहिँ मालिकलाई काम लगाइरहेको छ है। दासले के भन्छ उपरखुट्टी लाएर, मलाई चिसो पानी ल्याइदेऊ, एक गिलास साह्रो प्यास लाग्यो, मालिक खुर्र कुदेर पानी ल्याइदिन्छ। मलाई गर्मी भयो पङ्खा हम्काइदेऊ, दासले भन्छ, मालिकले पङ्खा हम्काइदिइरहेको छ। तपाईँ त्यो देख्नु भने कस्तो हुन्छ, अचम्मै मान्नुहुन्छ होइन। त्यस्तै हो, यो शरीर चाहिँ दास हो, आत्मा चाहिँ मालिक हो। आत्माको अधीनमा भएर प्रभुको सेवा गर्ने, यो आत्माले अराउँछ। आत्मा तयार छ, शरीरले बाधा दिन्छ भन्छ नि, मुक्का हान्ने हो क्या बाधा दिन्छ भने। आत्माले उठ्नुपर्छ, अब प्रार्थना गर्नुपर्छ, घुँडा टेक्नुपर्छ, सृष्टिकर्ता परमेश्वरमा बात गर्नुपर्छ भन्छ आत्माले ओछ्यानमा। हो, शरीरले के भन्छ, एकछिन अझै सुत्ने। अब शरीरले भनेको मान्यो भने चाहिँ अनि सुतेको भइन्छ। मलाई पनि अल्छी लाग्छ है, धेरैचोटि म पनि सङ्घर्ष गर्छु उठ्नका लागि। बिहानै उठ्नुपर्छ भन्ने कुरो मलाई थाहा छ, प्रभुलाई आराधना चढाउनुपर्छ भन्ने थाहा छ, तर शरीरसँग चाहिँ मेरो द्वन्द्व भइरहेको हुन्छ क्या। एक ठाउँ भन्छ नि, तिमीहरू चाहिँ अब शरीरको कमरा नबन्नु, शरीरको तिमीले ऋण खाएको छैनौ भन्छ। ऋण खायो भने के हुन्छ, कोही एउटा साहुको मैले ऋण खाएको छु भने त्यो साहुले जे भन्नु मैले त्यो मान्नुपर्छ, म ऋणी भयो नि त। मान्छे त्यति साह्रो कमरा हुन्छ क्या। यहाँ भनेको छ, कहाँ छ, तिमीहरू शरीर अनुसार जिउनलाई, अब यो रोमीको पुस्तकमै आउनुहोस् त, तिमीले चाहिँ ऋण खाएको छैनौ, ऋणी छैनौ भन्छ। आउनुहोस् ल, 8 अध्यायको 12 पद। हामीले शरीरको ऋण खाएको छैनौँ, शरीरले जे भन्नु त्यही नमान्नु भनेको के। ऋण खायो साहुले चाहिँ भन्छ नि, कोही मैले त्यस्तो देखेको छु, पाहाडमा म गएको कि एकजना दाजु हुनुहुन्थ्यो, नाम भन्दिनँ, बिचरा प्रभु नपाएको मान्छे, तास खेल्ने, अनि तास खेल्दाखेरि ऋण लागेछ। तास पनि उधारोमा खेल्दो रहेछ, ऊ खेल्न पनि नजान्ने, उसलाई त ऋणमाथि ऋण भारी भएछ। अनि के गरेछ, त्यो तास खेलेको ऋण तिर्नलाई नि मेरो आएर हलो जोतिदेऊ भन्दछ। राति नै गएर हलो जोत्नु पर्ने, हेर्नुहोस् त, तास खेल्यो त्यो तास खेलेको ऋण तिर्नलाई हलो जोत्नु पर्ने। अब उसले त्यो साहुले जे भन्यो त्यही मान्नु पर्यो, हेर्नुहोस् त। एक बिहानै गएर हलो जोत्नु, ऋण खायो चाहिँ ऋणी भयो नि त। यहाँ बाइबलले भन्यो, तिमीहरू चाहिँ शरीरको ऋणी होइनौ, तिमीलाई शरीरले जे भन्यो त्यही नगर न। शरीरले अभिलाषा गर्छ, नराम्रो कुरो हेर्न मन लाग्छ, नराम्रो कुरो सुन्न मन लाग्छ, अनि के बोल्न मन लाग्छ, के लाउन मन लाग्छ, के खान मन लाग्छ। शरीरले लालसा चाहना गर्छ, यसले भनेको नमानिहाल है। शरीरको तिमीले ऋण खाएको छैनौ। शरीरले भनेको मान्यो भने शरीर चाहिँ के भयो, मालिक भयो। कमरा चाहिँ मालिकको ठाउँमा गयो, मालिक चाहिँ कमरा ठाउँमा। यस कारणले यो आत्माको अधीनतामा शरीरलाई हामीले बहसमा राख्नुपर्ने रहेछ है। अनि अब जब कोही मर्छ, अस्ति पनि हाम्रो एकजना वृद्ध, हाम्रो यहाँ काका एकजना प्रभुमा जानुभयो, अनि मलाई फ्युनरलको सर्भिस दिनुभयो। मैले यही कुरो भने, यो शरीरलाई हामीले अहिले आदरको साथमा एउटा रातो बकस बनाएर हामीले फुलमाला लगाएर भजन गाउँदै स्तुति गाउँदै माटोमा मिलायौँ। यो किन भन्दा यो शरीरले प्रभुको सेवा गर्नु, शरीरलाई हामीले आदर दिएको हो। यो शरीरलाई प्रभुले रगतको दाम तिरेर किन्नु भएको हो। अब प्रभुले यो शरीरलाई त्यसै छोड्नु न, कुन दिनुहुन्न। एउटा समय आउँछ त्यो शरीर मट्टीमा मिलिसकेको कुहेकोलाई पनि बौरेर उठाउनुहुन्छ। मासु रगतको शरीर होइन, पुनः शरीर क्या, महिमित शरीरमा फेरि परिवर्तन गरेर प्रभुले लानुहुन्छ। प्रभुको योजना यस्तो छ त। त्यस कारण हाम्रो शरीर चाहिँ प्रभुको रगतले किनेको, त्यत्तिकै छोड्नुहुन्न पृथ्वीमा, सडिएर कुहिएर जान दिनुहुन्न। यो शरीरले प्रभुको सेवा गर्नुपर्छ, प्रभुले शरीरलाई पनि आदर दिनुहुन्छ है। अनि पहिलो कोरिन्थी 15 अध्यायमा त्यही कुरो लेखेको छ। पहिलो थेसलोनिक 4 अध्यायमा यो शरीरलाई पनि प्रभुले पुनरुत्थित गर्नुहुन्छ, यसले पनि प्रभुको सेवा गर्ने। यस कारण हामी कसैको मृत्यु हुँदाखेरि त्यो शरीरलाई पनि बहुत हामी आदर दिन्छौँ, यो शरीरले प्रभुको सेवा गर्यो भनेर। यस कारण हामीले प्रभुको सेवा गर्नुपर्ने रहेछ है। हामीलाई प्रभुले रगतको दाम तिरेर किन्नु भएको हो। अब म आफ्नो होइन, मेरो आत्मा पनि उहाँको हो, मेरो शरीर पनि उहाँको हो। अब म जिउँछु प्रभुकै निम्ति जिउँछु। पावलले भन्छ क्या रोमीको पत्रीमा, म चाहे बाँचौँ चाहे मरौँ प्रभुको हौँ, म जिउँछु प्रभुकै निम्ति जिउँछु। एउटा पद पढेर हामी राखौँ ल, फिलिपको पुस्तकमा आउनुहोस् त। यो चाहिँ हाम्रो लागि एउटा सौभाग्य हो, संसारमा शरीरमा जिउनु नि, प्रभुको काम गर्नको लागि, प्रभुको सेवा गर्नको लागि सौभाग्य त। हामी स्वर्गमा गएर म प्रभुको सेवा गरेर इनाम अझै कमाउनु पर्यो, हुँदैन। पृथ्वीमै हो, शरीरमै हुँदै हो हामी इनाम कमाउने नि, माथिको लागि नि।
त्यस कारण यो त सौभाग्य पो त यो शरीरमा जिउनु चाहिँ। शरीर त हाम्रो शत्रु होइन रहेछ नि। शरीरलाई त हामीले प्रभुको सेवाको निम्ति खर्चिनु पनि। दुईवटा पद मलाई याद आइहाल्यो, अर्को पनि हेरौँ ल छिटो। फिलिपीको पुस्तक 1 अध्याय 22 पद पढौँ त समय बचाउको लागि। परिश्रम, यति नै, परिश्रमको लागि हामी सेवा जान्छौँ है। अहिले त अब सेवामा एक ठाउँ भेला हुन नसकेर हामी अनलाइन सेवा गरिरहेछौँ। अब यो लकडाउन खुलेपछि हामी फेरि प्रभुको घरमा एक ठाउँ भेला हुनुपर्छ हो। अनि हामीले प्रचार गर्छौँ, कसैको विवाह हुन्छ, फ्युनरल हुन्छ, प्रभु घरमा केही काम गर्नुपर्छ, यो शरीरलाई खर्च गर्नुपर्छ। यो चाहिँ परिश्रमको फल हो भन्छ। अर्को पद पनि पढौँ ल, मैले एउटा भनेको थिएँ, अर्को पनि याद आइहाल्यो। 2 कोरिन्थी 12 अध्यायमा आउनुहोस् त। पावलले भन्छ म त खुसीसहित खर्चिन्छु तिमीहरूको लागि भन्छ। यो शरीरलाई हामीले खर्च गर्नु पर्यो क्या, बुझ्दैन। हामी पहाड जान्छौँ या भिजिट जान्छौँ कहीँ, तपाईँहरूले आफ्नो काम घरको कतिवटा समस्याहरू पन्साएर तपाईँ सेवा हिँड्नुहुन्छ नि, यो तपाईँको शरीरलाई खर्च गर्नुभएको भयो त प्रभुको निम्ति होइन। हाम्रो शरीरले पनि प्रभुको सेवा यस प्रकारले गर्नुपर्छ। पहिलो 2 कोरिन्थी 12 अध्यायको 15 पद, म खर्च गर्नेछु हुन्छ है। ल हामी तिमी राखौँ। रोमीको पुस्तक 12 को 1 मा पनि भन्छ, तिमीहरूलाई मनपर्ने जिउँदो बलिदानको रूपमा शरीरलाई चढाइदियो। यो शरीरले प्रभुको सेवा गर्नुपर्नेछ, बलिदान दिनुपर्नेछ। किनभने प्रभुले हाम्रो आत्मालाई मात्रै होइन, शरीरलाई पनि रगतको दाम तिरेर किन्नुभएको रहेछ। यो शरीर उहाँको रहेछ, उहाँकै महिमाको निम्ति हामी जिउनु पर्ने रहेछ। हुन्छ, सबैलाई जय मसीह।